सबैजनालाई हुन्छ कृषि प्रेमीहरूलाई धान दिवसको शुभकामना दिन चाहन्छु र खत्तम हाम्रो सरले ल टाउकोमा पनि धान फलाऊ भन्ने उद्देश्यले नयाँ प्रविधिलाई युज गर्दै यो त अति भएन र सबले उता फोटो खिच्ने कार्यक्रम भइरहेको छ यता हेर्दा चाहिँ यस्तो भन्छ साथीहरू वेलकम ब्याक टु माई न्यू भ्लग. आई होप सबैजना सन्चै हुनुहुन्छ होला र हामी दुवैजना पनि सन्चै छौँ. आज चाहिँ धान दिवस, सबैजनालाई धान दिवसको शुभकामना. म रोपाई गर्नु, अब हामी रोपाई गर्न जाँदैछौँ होइन. हामी आइएसएजीको चाहिँ आज रोपाई छ. सबैजनालाई भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला. लेट्स सी. साथीहरू हामी चाहिँ रुपियाँमा जान लाग्छ. नि हिमराजसम्म दुई चिउरा छ यो मात्रै होइन. टक्कहरू चाहिँ रमाइलो गर्नुपर्छ होइन. हामी चाहिँ स्कुल आइसकेका छौँ नि, हाम्रो स्कुल. अब त जानुपर्ने हुन्छ होइन. रुपियाँमा टक्क त्यस्तै रुपियाँ गर्नु भन्ने यस्तो गेटअपमा आइहाल्छ. है टिको सिको बनाउ बनाइरहेको रहेछन् होइन. अब ल स्कुलमा आइसकेका छौँ साथीहरू. अब चाहिँ जानुपर्ने हुन्छ. साथीहरू पनि गेटबाट आउँदैछन्. ल गाइस, अब चाहिँ हामी धान रोपाई गर्नको लागि चाहिँ अब रोपाई गर्नलाई ट्याक्क तयार भइसकेका छौँ. यही हाम्रो ल्याप हो, पेस्टिसाइड्सहरू अब अनि यतातिर सामग्रीहरू थुप्रै छन्. टक्क हामी जाँदैछौँ. यी हिमरा सरले पनि लगाइसक्नु भएको छ यी है टक्क होइन. साथीहरू सबै गइसकेका रहेछन्. हामी त अलिकति ढिलो गरेछौँ तर के छैन. खेतमा गएर चाहिँ भिडियो कस्तो हुन्छ अब होइन. ल साथीहरू हामी चाहिँ अब खेतमा आइलाइसकेका छौँ हजुर. ल साथीहरूले चाहिँ तल हिलो अलि गर्दैछन्. ओए लड्के ल पुरै ल हेमरा सर अगाडि पुरै लड्किन्छ यहाँ पानी आएर. ल हामी चाहिँ खेतमा आइसकेका छौँ. सबैजना साथीहरू त्यता बसेका छन्. ए झन्ने गएन पुरा हिलो अलि छ है. ल हाम्रो सरहरू ओ ओ ओ नार्ला लु. साथीहरूले चाहिँ हिलोले हानिदिइरहेको छ नि त यार. के बच्न गाह्रो छ साथीहरू. ओ ओ मारे ओ ओ दिमाग खराब. म चाहिँ साथीहरूले हिलोले छ्यापेर म हिलो हिलो भए. ल सर आज धान रोपाईको दिन, आज धान दिवसको दिन के भन्न चाहनुहुन्छ? ल कलेजमा धान दिवसको अब सरकारी विद्यार्थीहरूले चाहिँ आज रोपाईमा सरिक गरौँ भन्ने उद्देश्यले धान उत्पादनमा वृद्धि गरौँ भन्ने उद्देश्यले सबैलाई हामीले अलिकति अतिथि पार्टिसिपेट गराएको छौँ. यत्तिकै नै हो. अब हामी त कृषिलाई माया गरौँ, प्रेम गरौँ. जय कृषि जय देश भन्ने होइन. ल आज धान दिवसको अवसरमा सबैजनालाई ल धान दिवसको शुभकामना. ल यी हाम्रो साथीहरू पुरा आली लगाउँदैछन् है. मलाई हिलोले छ्यापेर चाहिँ पुरै हिलो हिलो बनाइदिएछन् साथीहरू. ल विपिन है, विपिन सरलाई हाम्रो विपिन सरलाई के भन्न चाहनुहुन्छ? ल के भयो यार, अब लास्टमा भयो, रमाइलो भइरहेको थियो. ए साथीहरू हेमराजलाई चाहिँ यस्तो हिलो हिलो पार्दै नि केटाहरू खतम छन् कि के छ सर? ल हाम्रोले चाहिँ एकदम रोप्छ. ल सुदीप सर भन्नुहोस् के भन्न चाहनुहुन्छ? ल धानको बिउ चाहिँ यही हो साथी होइन. हाम्रो साथीहरू हाम्रो धानको बिउ चाहिँ यही हो. ओए ओए न न रमाइलो छ नि है. ल हाम्रो सर ल ल ल ओ आएको ओ लक हान्दे लक हान्दे ओ अन्डरटेकर लक हान्दे. ल अब चाहिँ काम गर्नुपर्ने हुन्छ मैले चाहिँ है. ल
एकदम मेहनती हुनुहुन्छ यहाँ चाहिँ होइन हेमा चाहिँ यता हेरिदिनु पऱ्यो के ल साथीहरू आज चाहिँ एकदम रमाइलो गर्नुपर्छ आज धान दिवसको दिन छ होइन साथीहरू माथि आउनु भएको छ एकदम रमाइलो भइरहेको छ मलाई आउने बित्तिकै झ्यापिएर आउनु हिलोले म त दिक्क परे मलाई त आपत पारे एकछिन त होइन माथि हुनुहुन्छ साथीहरू सब जानै ल ल हाम्रो मोहन सर पनि आउनुभएछ ल मोहन सर आउनुहोस् यता ल के छ हिलोले कसले झ्याप्यो तपाईँलाई ल आज त लतार लतार गर्नुपर्छ हिलोमा होइन रिता अनि सरस्वती हाम्रो अध्यक्षज्यू होइन टिको लगाएर राम्री राम्री हुनुभएको छ हामी पनि टिको लगाउनु जाउँ न होइन गाइस होइन अञ्जली म्याडमले टिको लगाइदिई आउनु भएको छ ल म्याडम नमस्कार है हाम्रो अञ्जली म्याडमलाई ह्याप्पी असार 15 दैतिरा खाने अनि धान दिवसको धेरै धेरै शुभकामना अरू कहाँ भयो कि अरू केटाहरू थ्याङ्क यू सो मच हाम्रो अमन सर माथि हुनुहुन्छ ल रमाइलो भइरहेको छ टिको पनि लगायो होला असार 15 गते आज टिको पनि लगायो हिलोले पनि खेलियो होइन ओए अपरमाइलो गर्नुपर्छ हेर्ने हिलोले च्यापेर पुरा रमाइलो छ झन् पर्दैन होइन हिलोले च्यापेको छ तल बाटो हिलोले चाहिँ परार भइरहेछ पाकिस्तान हिन्दुस्तानको लडाइँ भएको जस्तो यतातिर हो हिन्दुस्तान भने त ए पाकिस्तानी ए भाग्यले हिलोले थाहा छ अरे ऊ मारलाई मलाई दिमाग खराब भएर मोबाइल मेरो कति गरेर दामी दामी ल ल प्याकको ल ल हिलोमा ल हेरौँ हेरौँ गाई चाहिँ यस्तो रमाइलो भइरहेको छ होइन उता हाम्रो सुदीप सर भयो फेरि पुरै अन्डरटेकरको पुरै लक खायो उसले सुदीपलाई जसले उतातिर हाम्रो साथीहरू सबैजना अब रोपाइको लागि एकदम तयार हुनुहुन्छ होइन ओए ओए सुदीप ओए ओए जनसेनाको लक लगाइदिने कि यहाँ जनसेनाको पुरा ट्याक्क लगाएर हिलोमा जनसेना जनसेनाको लक हान्दा कडा देखिन्छ म्याडमले टिका लगाएर घर भएको छैन क्या आउँदै पनि ल आशीर्वाद दिनु अलि म्याडम धान रोपिरह्यो भन्नु के ल हस् भन्नु क्या तिमीले फेरि अलि धेरै आशीर्वाद दिनु एउटा पोच फेरि खतरा दिइरहेको छ फेरि एउटाले अर्कोले अरे आपत पारे एकछिन अलि झमझम गीत गीतम तिज आउनु लाग्यो अब तिजको तिज गीतम अहिले ल सबै पोस्ट हान्न यता गीत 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 आउन यता पनि हेर के गीत गाउने मान्छेतिर नि बोल्न सुरुवात गरे बोल्न सुरुवात गरे
ल हेर म बजै ल ढक्क भइरहेछ यहाँ चाहिँ हाम्रो अब रोपाइ गर्ने बेला भइसकेको छ म्याडम पनि यस्तो भइसक्नु भएको थियो अति कति कति राम्रो देखिनु भएको थियो हिलोले यस्तो हुनु भएको छ हाम्रो उताएर त गोपे ला अर्कोले हेरे मिठो ल यहाँ को हुनुहुन्छ यहाँले ल खै गरौँ न ओहो कसले गराइदियो यस्तो ओहो आजको बर्थडे गर्ला हेर्नुहोस् यस्तो खुसी हुने पर्छ कि जति जति गरे नि आजको दिनमा त होइन ल यति लगाइसक्नु भएको छ रमाइलो छ ओ गीत गाउँदै के झाम्री गिराउन के हो यस्तो आजको बर्थडे गर्ल हाल त्यस्तो छ पानी आइरहेको छ साथीहरू होइन पानी आउँदा आउँदै बावजुद पनि यस्तो यस्तो होइन तिला त त्यही ठुन्डे बिचमा ल सबले ल बर्थडे गर्ल हेर म यो त अति भएन र ल हाम्रो सरले फेरि अब टिको आज बर्थडे गर होइन उहाँको बर्थडे रहेछ ल सबले चाहिँ डेलिभरी गरेको सबले सबले ल केक दिदी ल हेर्न त केक आबी ल अब क्रममा चाहिँ फोटो खिच्ने कार्यक्रम लगाइरहेको छ हाम्रो सर ल त्यस्तो गराइ गराइदिएछ सर के भन्दाखेरि टाउकोमा पनि धान फलाउने उद्देश्य फोटो खिच्ने ल ऊ छ हाम्रो के भयो भेलु बाजे म्याडम यस्तो भएको छ धान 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 रोपक ल हाम्रो सरले ल टाउकोमा पनि धान फलाऊ भन्ने उद्देश्यले नयाँ प्रविधिलाई युज गर्दै टाउकोमा पनि धान फलो भन्ने उद्देश्यले ल हाम्रो सरले टाउकोमा ल अरूले पनि ल प्लस ल ल ल टाउकोमा पनि धान फलाउने उद्देश्यले हाम्रो सरहरूले चाहिँ टाउकोमा रोपाइ गरिसक्नु भएको छ हेरौँ है यो मान्छेलाई के भन्छ के भन्छ यो मान्छेलाई किन त्यसरी हेर्छ के यस्तो भन्छ के गर्ने
फोटो हान्ने ल त्यस्तो गर है पोज ल ल एक वान टू रेडी भयो ल वान टू थ्री सरी म त ल पोज हान्ने कस्तो पोज हान्ने हाम्रो रिता हेर्नुहोस् गाइज होइन ल थ्याङ्क यू सो मच हाम्रो राधा सो सरी आम सो सरी होइन बहुत ठुलो रह्यो आज रुपैमा रमाइलो गर्न नपाए पनि र होइन मनदेखि होइन साथीहरू हामी चाहिँ रुपै गएर भइसक्यौँ अब चाहिँ दुई चुरा खान जानुपर्ने हुन्छ होइन अक्क अब हामी चाहिँ दुई चुरा खान जानुपर्ने हुन्छ ल दुई चुरा खाएको भिडियो चाहिँ कल आएर होइन खानुपर्छ दुई चिउरा आज ल्याम्म पार्ने होइन स्कुलमा आइसकेसम्म यही देख्न सक्नुहुन्छ स्कुलले होइन यही हो यस्तोहरू हामीले कडा देखेछौँ होइन त्यस्तै हो पानी पनि आइरहेको छ पानी परिरहेको छ यस्तो पानी परिरहेको छ दिमाग खराब भएर ल देख्यो देख्यो ल ल ल विद्यार्थीहरू पनि आइसकेका छन् सरमा लगाइरहेको छ गाई चाहिँ दिमाग खराब भयो हेर यहाँ आपत पारेको यहाँ मलाई कहाँ जाने यहाँ गएर ओके माथि माथि ढुन्छ आपत पारेको छ होइन त्यस्तै यस्तो के गर्ने यस्तै त हजुर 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 रुपाई गरेर आएको रुपाई गरेर रुपाई भन्ने थाहै छैन रुपाई गरेर आएको आपत पारेको दिमाग खराब भयो होइन साथीहरू यहाँ चाहिँ हाम्रो प्रयोग गर्ने कार्यक्रम भइरहेको छ घुम्ने कार्यक्रम हजुर हजुर पानीमा हो गए साथीहरू हामी चाहिँ दुई चुरा ल हाम्रो सरले सुरुवात गरिसक्नु भएको छ बनान हामी सबैले खाना न ल हाम्रो दुई साथीहरू दुई चुरा ल साथीहरू अब ल्याम्म ल्याम्म खान्यो दुई चुरा खाने फाइनली साथीहरू हामीले दुई चुरा पनि खाइसक्यौँ फाइनली साथीहरू हामी चाहिँ रुपाई गरेर पनि रमाइलो भयो होइन अनि दुईवटा चुरा पनि टन्न खाइयो ल भिडियो अन्तसम्म हेरिदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच होइन यस्तै माया साथ सपोर्ट गर्दै जानु होला